अल अफ यू आज चाहिँ म हजुरहरूको सामु यो मेकानिक्स अफ स्ट्रक्चर भन्ने एउटा सब्जेक्ट लिएर आएको छु। यो चाहिँ हजुरहरूको सिभिल ओभरसियर इन्जिनियरिङ सेकेन्ड इयर सेकेन्ड पार्टसँग रिलेटेड छ र आशा छ यो भिडियो हजुरहरूलाई धेरै हेल्पफुल हुनेछ। र फर्स्टमा चाहिँ म हजुरहरूलाई मेकानिक्स अफ स्ट्रक्चर यसको बारेमा के भन्न गइरहेको छु। ल यो चाहिँ हजुरहरूलाई म देखाउन चाहे। मेकानिक्स अफ स्ट्रक्चर जसलाई सर्ट फर्ममा हजुरहरूको एमओएस पनि भन्छ, यसलाई स्ट्रेन्थ अफ मटेरियल पनि भन्छ सर्ट फर्ममा एसओएम, र मेकानिक्स अफ सोलिड। यो तीनवटा भनेको चाहिँ हजुरको एउटै कुरा हो, यसमा कहिले पनि नझुक्किनु होला। र यसपछि चाहिँ यसमा आउने यो जुन मेकानिक्स छ नि वर्ड, म यसको बारेमा चाहिँ हजुरहरूलाई सर्ट एन्ड केही भन्न गइरहेको छु। र हेर्नुहोस् है त, मेकानिक्स इट इज एन एप्लाइड साइन्स विच डिल्स विथ द बिहेभियर्स अफ द बडी व्हेन फोर्स एप्लाइड। ल हेर्नुहोस् है त, यो एउटा सर्ट एन्ड बडी छ। यसमा चाहिँ म हजुरलाई कापीमा ड्र गरेर देखाउने है। यो सर्ट एन्ड एउटा बडी भयो। ल यो बडी चाहिँ यो मान्नु हजुरहरूले। र यो बडीमा चाहिँ हजुरको सर्टेन पी किलोन्युटन भन्ने एउटा फोर्स एप्लाई गरेँ मैले। यो फोर्स एप्लाई गरिसकेपछि चाहिँ यो बडी सर्टेन कि त बेन्ड होला, बेन्ड भएर यस्तो होला, नभए यसमा यस्तो टेन्साइल फोर्स लगाउने बेलामा चाहिँ यो स्क्रैच भएर यस्तो होला। जुन यो हजुरको बडीमा आएको छ नि यो चेन्ज, यो जुन फोर्स एप्लाईको कारणले गर्ने बेलामा, जुन हजुरको हामीले फोर्स एप्लाई गरिरहेको बेलामा जुन यो बडीमा चेन्ज आएको छ, सर्टेन चेन्ज, जस्तो यो चेन्ज भएर यस्तो हल्का बेन्ड भयो, यो चाहिँ एकदम नेग्लिजिबल हुन्छ। हजुरहरूलाई चाहिँ अलि उसमा देखाएँ मैले, त्यही तर एकदम सानो एकदम सर्टेन चेन्ज मात्र हुन्छ यसमा, यति ठुलो फास्ट चेन्ज चाहिँ हुँदैन। र त्यही कुरा नै हो, जब चाहिँ हजुरहरूले कुनै एउटा स्ट्रक्चरमा कुनै एउटा बडीमा फोर्स एप्लाई गर्नुहुन्छ, त्यसले चाहिँ केही सर्टेन बिहेभियर सो गर्छ। त्यही पढ्ने एउटा साइन्सको एउटा पार्टलाई नै हाम्रो मेकानिक्स भन्छ। र यसपछि चाहिँ म हजुरहरूलाई टाइप्स अफ मेकानिक्समा चाहिँ हजुरको फ्लुइड मेकानिक्स र मेकानिक्स अफ सोलिड यो दुईटा पर्छ। र मेकानिक्समा यो फ्लुइड मेकानिक्स जुन छ हजुरहरूले बेसिक हाइड्रोलिक्स भन्ने सब्जेक्ट पढ्नुभयो होला, एउटा बेसिक हाइड्रोलिक। बेसिक हाइड्रोलिक भन्ने एउटा सब्जेक्ट पढ्नुभयो होला, जसमा चाहिँ हजुरहरूले फ्लुइडको बिहेभियरहरूको बारेमा पढ्नुभएको होला। त्यही नै हो हजुरहरूको फ्लुइड मेकानिक्स भनेको। जुन हजुरको फ्लुइडमा आउने बिहेभियरलाई चाहिँ जुन हाम्रो स्टडी गर्ने एउटा मेकानिक्सको पार्ट छ, त्यसलाई नै हजुरहरूको फ्लुइड मेकानिक्स भनिन्छ। र मेकानिक्स अफ सोलिड भनेको चाहिँ कुनै सोलिड हाम्रो स्ट्रक्चरहरू, जस्तै हाम्रो बिल्डिङहरू भयो, अनि पछि हाम्रो यो ब्रिजहरू भयो, कल्भर्टहरू भयो, जुन यसको हुन्छ अनि मेकानिक्स। अब यसमा लोड पर्ने बेलामा चाहिँ यसले कस्तो बिहेभियर सो गर्छ, त्यसैको बारेमा चाहिँ आज हामी यो मेकानिक्स अफ सोलिड, आज चाहिँ हामी यहीको बारेमा पढ्न गइरहेका छौँ। र यसमा फेरि एकचोटि देखाउन चाहिँ नझुक्किनु होला। मेकानिक्स अफ सोलिड, स्ट्रेन्थ अफ मटेरियल, मेकानिक्स अफ स्ट्रक्चर, यो भनेको चाहिँ हजुरको एउटै कुरा हो। कतै यो तीनवटा मध्ये एउटा कुरा सुन्नुभयो भने पनि यसमा चाहिँ नझुक्किनु होला। र त्यसपछि चाहिँ यसमा केही टिपिकल टर्म्सहरू युज हुन्छ, जस्तै यो टाइप्स अफ लोडिङ भयो, यसमा चाहिँ कति किसिमले लोड आउन सक्छ। फर्स्टमा चाहिँ हजुरको एक्जाइल लोडिङ छ। एक्जाइल लोडिङ भनेको चाहिँ हजुर के भन्छ, यो कुनै सर्टेन बडी भयो भनेपछि यो एलोङ द एक्सिस लोड along the axis of the body। जुन लोड चाहिँ हजुरको एलोङ द एक्सिस लाग्छ भनेपछि कि त यसरी लाग्ने भयो, कि त यसरी लाग्ने भयो। जुन यसको यो लेन्थ छ नि, यो लेन्थको एलोङ चाहिँ यो जुन तपाईँको छ यो लेन्थ, यदि यो लेन्थको एलोङ चाहिँ हजुरको फोर्स लागेको छ भनेपछि कि यसरी लाग्यो होला, कि त फोर्स यसरी लाग्न सक्छ भित्र कम्प्रेस, कि त यसरी लाग्न सक्छ टेन्साइल।
यदि हजुरको यो लेन्थको एलोङ लागेको छ भने चाहिँ यसलाई भन्छ हजुरको एक्जाइल लोडिङ। हेर्नु है, एलोङ द एक्सिस अफ द बडी, द लोड व्हिच इज एलोङ द एक्सिस अफ द बडी इज नन एज एक्जाइल लोडिङ। आशा छ यति पछि चाहिँ हजुरहरूले यो बुझ्नुभयो होला। र एक्जाइल लोडिङको चाहिँ सर्टेनमा के फिगर देखाउन चाहे हजुरलाई। यदि हाम्रो यो जुन बडी छ, यो बडी, यसलाई चाहिँ हामीले यदि बाहिरतिर, यसको चाहिँ बाहिरतिर हेर्नुहोस् है, यसलाई यसको बाहिरतिर यदि हामीले फोर्स एप्लाई गऱ्यौँ भने चाहिँ त्यसलाई भन्छ हजुरको टेन्सन लोडिङ। अनि त्यसपछि चाहिँ यदि हाम्रो चाहिँ यदि यसलाई भित्रतिर दबायौँ भने चाहिँ यसलाई भन्छ हाम्रो कम्प्रेसन लोडिङ। अनि त्यसपछि चाहिँ हजुरको आउँछ ट्राभर्स लोडिङ। ट्राभर्स लोडिङ, ट्राभर्स लोडिङ, ट्राभर्स लोडिङ भनेको हजुरको द लोड व्हिच इज perpendicular to the axis of the body is known as ट्राभर्स लोडिङ। भनेपछि हाम्रो ट्राभर्स लोडिङ भनेको चाहिँ हजुरको कस्तो भयो भनेपछि चाहिँ यो हजुरको कुनै सर्टेन बडी भयो, ल हामीले अहिले यसैलाई नै बडी मानिरहेको छौँ, र यसको चाहिँ पर्पेन्डिकुलर ल यसरी लोड लाग्यो भनेपछि चाहिँ हजुरको यो चाहिँ हजुरको के भयो ट्राभर्स लोडिङ। अघि एक्जाइल लोडिङमा चाहिँ हामीले एलोङ द एक्सिस लगाएको थियौँ, जुन यो लेन्थ छ यसको एलोङ लगाएको थियौँ। अब चाहिँ के छ भनेपछि ट्राभर्स लोडिङमा चाहिँ यो जुन लेन्थ छ यो लेन्थको पर्पेन्डिकुलर लगाउँछौँ। अब हामीले चाहिँ यदि हाम्रो लोड चाहिँ लेन्थको पर्पेन्डिकुलर लागेको छ भने चाहिँ त्यो चाहिँ हो हाम्रो ट्राभर्स लोडिङ। र म चाहिँ हजुरहरूलाई ट्राभर्स लोडिङको टाइप्सहरू देखाउन गइरहेको छु। ट्राभर्स लोडिङ, लोडिङको टाइप्सहरू यो हजुरहरूले थर्ड सेमेस्टरमा पनि पढिसकेको कुराहरू हो। यो पोइन्ट लोड एक नम्बरमा रहेको छ। दोस्रो नम्बरमा तपाईँको युडिएल, युनिफर्मली डिस्ट्रिब्युटेड लोड, जसलाई चाहिँ सर्ट फर्ममा युडिएल भन्छ। र थर्डमा छ तपाईँको युभिएल, युनिफर्मली भेराइङ लोड। खासमा त हजुरको यो वर्डबाट पनि हामीले कि सर्टेन सेन्स लगाउन सक्छौँ। पोइन्ट भन्ने बित्तिकै कुनै एउटा सर्टेन पोइन्टमा मात्र लागेको लोड। युडिएल, युनिफर्मली डिस्ट्रिब्युटेड लोड, एक नासले कुनै पनि बडीमा लोड लागेको छ भनेपछि त्यसलाई युडिएल। र युभिएल भनेपछि युनिफर्मली भेराइङ लोड, भनेपछि एक नासले चाहिँ फरक फरक तरिकासँग चाहिँ हजुरको लोड लागिरहेको छ भने चाहिँ त्यसलाई युभिएल भन्छ। र यसलाई म डिटेल डिस्क्राइब गर्न गएँ। हेर्नुहोस् है त, द पोइन्ट लोड। पोइन्ट लोड इज अ लोड व्हिच इज एप्लिकेड ओभर स्मल एरिया अर अन अ सिङ्गल पोइन्ट। भनेपछि तपाईँको पोइन्ट लोडले के भन्यो भनेपछि चाहिँ हजुरको यो कुनै एउटा बडी भयो, यसमा चाहिँ कुनै एउटा स्मल एरियामा सिङ्गल पोइन्टमा कुनै एउटा स्मल एरिया भन्ने बित्तिकै अब सिङ्गल पोइन्टमा चाहिँ यदि लोड लागेको छ भने चाहिँ त्यसलाई भन्छ पोइन्ट लोड। हेर्नुहोस् है त, अब पोइन्ट लोडको पनि तपाईँको भित्र अलि टाइप्सहरू छ। पोइन्ट लोडको पनि टाइप्सहरू छ, जस्तै म देखाउन चाहेँ। एउटा कन्सन्ट्रेटेड लोड, एउटा इसेन्ट्रिकल लोड। अब कन्सन्ट्रेट लोड भनेको चाहिँ के हो, जुन यो पोइन्ट लोड छ, जुन यो एउटा मात्रै स्मल एरियामा सिङ्गल पोइन्टमा अर अन अ सिङ्गल पोइन्ट कुनै स्मल एरियामा, जस्तो मैले देखाइहालेँ यो स्मल एरिया नभए यो अर सिङ्गल पोइन्टमा यदि चाहिँ यो लोड चाहिँ हजुरको ठिक यो कुनै लेन्थ छ दुईटा सपोर्टको बिचको, भनेपछि यो यदि यो ठिक बिचमा पर्छ भने चाहिँ यो सपोर्टको भनौँ एउटा कुनै
स्ट्रक्चर छ, यस पोइन्ट लोड चाहिँ यसको ठिक सेन्टरमा लागेको छ भनेपछि यो ठिक L/2 मा लागेको छ भने चाहिँ यसलाई भन्छ हजुरको कन्सन्ट्रेटेड लोड। र यदि यो लोड चाहिँ हजुरको सेन्टर छोडेर बाहिर कुनै पोइन्टमा लागेको छ भने चाहिँ त्यसलाई भन्छ इसेन्ट्रिकल लोड। ल आशा छ यो बुझ्नुभयो होला। ल अब त्यसपछि हामी युडिएल युनिफर्मली डिस्ट्रिब्युटेड लोड। मैले अघि नै पनि भने इक्वल्ली चाहिँ एक नासले हजुरको कुनै स्ट्रक्चर या बडीमा लोड लाग्छ भने चाहिँ त्यसलाई भन्छ हाम्रो युनिफर्मली डिस्ट्रिब्युटेड लोड। सिम्पलीमा बुझ्ने हो भनेपछि त्यही भन्छ। र त्यसपछि चाहिँ द लोड व्हिच इज इक्वल्ली डिस्ट्रिब्युटेड ओभर अ इन्टायर लेन्थ इज कल्ड युनिफर्मली डिस्ट्रिब्युटेड लोड। त्यस्तो लोड जुन चाहिँ हजुरको इक्वल्ली एक नासले डिस्ट्रिब्युट हुन्छ। जस्तै देखिहाल्नुभयो हजुरको यहाँ दुईवटा सपोर्ट छ र यो एउटा कुनै बिम या कुनै एउटा स्ट्रक्चर भयो, त्यसमा चाहिँ हजुरको एक नासले लोड लागेको छ, एक नासको लोड लागेछ। ल यो कुनै बडी भयो भनेपछि यसमा एक नासको लोड लागेछ भनेपछि तपाईँको त्यो चाहिँ युडिएल भयो, युनिफर्मली डिस्ट्रिब्युटेड लोड। र चाहिँ यो अर्को वर्ड पनि भन्छ इन्टायर लेन्थ। इन्टायर लेन्थ भनेको जुन यसले ओगटेको लेन्थ छ, यति यो लेन्थ यति भएर चाहिँ यसले एक नासले हजुरको लोड प्रसारण गर्छ, त्यसलाई नै भन्छ हाम्रो युडिएल लोड। ल अब चाहिँ यसमा अर्को एउटा पोइन्ट भन्न चाहे म, द म्याग्निट्युड अफ युडिएल रिमेन कन्स्टेन्ट ओभर द इन्टायर लेन्थ। जुन यसले ओगटेको छ लेन्थ छ, डिस्टेन्स छ, यो चाहिँ तपाईँको कन्स्ट्यान्ट नै हुन्छ भनेछ। द म्याग्निट्युड चाहिँ कन्स्ट्यान्ट हुन्छ। म्याग्निट्युड भन्नेको चाहिँ हजुरको यो सर्टेनेसको क्वान्टिटी अथवा डिस्टेन्स भन्ने अर्थ लाग्छ। र यसको हामीले फिजिक्सहरूमा पनि पढेको म्याग्निट्युड भनेको हजुरको हामीले एउटा फर्मुला लेखेको थियौँ, म्याग्निट्युड इक्वल्स टु √p² + q² + 2pq cos थीटा भन्ने। र यसमा सर्टेन थीटाको भ्यालु चाहिँ हामीले राखेर यसलाई चेन्ज गरेको थियौँ। र म्याग्निट्युड भनेको पनि बुझ्नुभयो होला। अब यसमा के लेखेको छ भनेपछि हजुरको द म्याग्निट्युड अफ युडिएल रिमेन कन्स्टेन्ट ओभर अ इन्टायर लेन्थ भनेपछि जुन हजुरको म्याग्निट्युड छ युडिएलको त्यो चाहिँ कन्स्ट्यान्ट नै हुन्छ। जुन त्यो लेन्थमा लागेको छ त्यो चाहिँ एकदम कन्स्ट्यान्ट नै हुन्छ भनेको छ। अनि त्यसपछि आयो हजुरको युभिएल, जसलाई चाहिँ हामी युनिफर्मली भेराइङ लोड भन्छ। युनिफर्मली भेराइङ लोड। ल हजुरहरूलाई बुझ्नको लागि चाहिँ म के भने, युनिफर्मली भेराइङ लोड भनेको एक नासले, जस्तै तपाईँको सिम्पलीमा बुझ्ने बेलामा यहाँनिर तपाईँको 1 किलो न्युटनको फोर्स लागेछ भनेपछि यहाँ गएर 2 किलो न्युटनको फोर्स लाग्नु पऱ्यो, यहाँ गएर 3 किलो न्युटनको फोर्स लाग्नु पऱ्यो, यहाँ गएर 4 किलो न्युटनको फोर्स लाग्नु पऱ्यो। यो के भयो भनेपछि हजुरको 1 2 3 4 युनिफर्मली भेराइङ भयो कि नै। यसरी लागेको हजुरको जुन छ लोड त्यसलाई चाहिँ भन्छ हाम्रो युभिएल। यो नहोस् कि तपाईँको यहाँ 1 किलो न्युटन लाग्यो, यहाँ 5 किलो न्युटन लाग्यो र यहाँ गएर फेरि 3 किलो न्युटन लाग्यो, यस्तो चाहिँ नहोस्। फेरि यस्तोलाई चाहिँ हाम्रो युभिएल भन्दैन। हजुरको जुन एक नासले हुनु पर्यो युनिफर्मली, त्यस्तो उसलाई चाहिँ लोडलाई चाहिँ हाम्रो युभिएल लोड भन्छ। र यसको परिभाषा हेर्नु है, द डिस्ट्रिब्युटेड लोड व्हिच म्याग्निट्युड भेराइज एट युनिफर्म रेट थ्रु आउट द लेन्थ इज कल्ड युभिएल। र युभिएलको चाहिँ म हजुरहरूलाई फिगर देखाएँ, कुनै एउटा भयो, यो चाहिँ हजुरको युभिएलको फिगर हो। नभए यो यस्तो पनि हुनसक्छ, जसरी भयो भने पनि हजुरको युनिफर्मली भेराइङ हुनु पर्यो हुन्छ। ल त्यसपछि चाहिँ हजुरको सेकेन्ड रहेको छ टाइप्स अफ सपोर्ट। टाइप्स अफ सपोर्ट र टाइप्स अफ सपोर्ट भित्र के पर्छ है, वास्तवमा यो हजुरहरूले योभन्दा अघिल्लो सेमेस्टरमा पनि पढेको कुराहरू हो, तर यो सेमेस्टरमा पनि हजुरहरूको एकदमै युज हुने हुँदा चाहिँ मैले यसको बारेमा सर्टेन डिस्क्राइब गर्न चाहेँ। यो हिन्ज सपोर्ट, रोलर सपोर्ट र फिक्स्ड सपोर्ट।
योभन्दा अघिल्लो सेमेस्टरमा पनि यो पढेको हुँदा चाहिँ यसलाई म धेरै टाइम लिन चाहिँ चाहेन। अब सब्टेन म यसको फिगर बनाएर चाहिँ भन्छु हजुरलाई। यो चाहिँ हजुरहरूको हिन्ज सपोर्ट हो, जसमा चाहिँ हजुरको दुईवटा रियाक्सन आउँछ। एउटा चाहिँ भर्टिकल्ली आउँछ रियाक्सन, एउटा चाहिँ होरिजेन्टली रियाक्सन आउँछ। यो चाहिँ हजुरको हिन्ज सपोर्ट। अनि त्यसपछि चाहिँ सेकेन्डमा आउँछ तपाईँको रोलर सपोर्ट। रोलर सपोर्टमा चाहिँ हजुरको एउटा मात्र रियाक्सन आउँछ जुन हो हजुरको भर्टिकल रियाक्सन। अनि तेस्रोमा छ तपाईँको फिक्स्ड सपोर्ट। फिक्स सपोर्ट हेर्नु है त, फिक्स सपोर्ट जसमा चाहिँ हजुरको होरिजेन्टल रियाक्सन, भर्टिकल रियाक्सन प्लस हजुरको मोमेन्ट, तीनवटा रियाक्सन चाहिँ यसमा आउँछ। र यति गरिसकेपछि चाहिँ हजुरको त्यसपछि अर्को टिपिकल टर्म छ एउटा बडी, अथवा यसपछि चाहिँ म हजुरहरूलाई यो बडी यसको बारेमा चाहिँ डिस्क्राइब गर्नु गएँ। यो चाहिँ सिम्पली हाम्रो दुई किसिमको बडी पाउँछ। एउटालाई भन्छ हाम्रो रिजिड बडी, अर्कोलाई भन्छ हाम्रो डिफर्मेबल बडी। एउटा रिजिड बडी, अर्को चाहिँ डिफर्मेबल बडी। रिजिड बडी भनेको चाहिँ कस्तो, डिफर्मेबल बडी भनेको चाहिँ कस्तो, त्यो म हजुरहरूलाई बताउन गइरहेको छु। रिजिड बडी भनेको हजुरको यो कुनै सर्टेन बडी भयो, यो बडीमा जब हामीले फोर्स एप्लाई गर्छौँ त्यो फोर्स जसरी पनि हुनसक्छ। यो बडीमा यदि हामीले फोर्स एप्लाई गऱ्यौँ भनेपछि चाहिँ यसमा कुनै पनि चेन्ज देखिँदैन। यो चाहिँ एक्कासी तपाईँको ब्रेकडाउन भएर जान्छ, एक्कासी क्र्यास भएर जान्छ, कुनै साइनै नदेखाइकन। त्यसमा चाहिँ कुनै बिहेभियर नै देखाउँदैन, त्यसले कुनै बिहेभियर नै सो गर्दैन। त्यस्तो बडीलाई भन्छ हाम्रो रिजिड बडी। तर हाम्रो यो युनिभर्समा चाहिँ रिजिड बडी पाउन चाहिँ एकदम मुस्किल छ। तर हामीले चाहिँ एजुम गरेर चाहिँ हिँड्छौँ। यो सपोज अब कुनै एउटा बडी छ भने चाहिँ यसलाई चाहिँ हामीले एजुम गरेर चाहिँ क्यालकुलेसनहरू गर्छौँ। यो हजुरहरूले अगाडिको च्याप्टरहरूमा पनि हेर्न पाउनुहुनेछ कसरी रिजिड बडीलाई चाहिँ हामीले एजुम गर्छौँ। तर यो युनिभर्समा चाहिँ एकदमै कम मात्रामा पाइन्छ। र हजुरहरूको कुनै न कुनै पनि बडी हजुरको त्यसको अणु कण भन्छ नि, त्यसमा गएर भने पनि हल्का चेन्ज चाहिँ देखाउँछ हजुरको। त्यसलाई भन्छ हजुरको, जसरी मैले हजुरहरूलाई भनिहालेँ यो युनिभर्समा चाहिँ हजुरको रिजिड बडी पाउन चाहिँ एकदमै गाह्रो छ। भन्नुको मतलब एकदमै कम मात्रामा भेटिन्छ हजुरको, र हामीले चाहिँ एजुम गरेर चाहिँ हिँड्छौँ। त्यसपछि हजुरको डिफर्मेबल बडी, डिफर्म, यो सर्टेन एउटा डिफर्म भन्ने हामीले एउटा नेपालीमा सेन्स पनि लगाउन सक्छौँ। डिफर्म भनेको कुनै एउटा बडी छ भनेपछि त्यसमा चाहिँ केही सर्टेन चेन्ज आउँछ भनेपछि चाहिँ त्यस्तो बडी जुन चाहिँ हाम्रो लोड एप्लाई गरिसकेपछि सर्टेन चेन्ज देखाउँछ। त्यसले यसरी बेन्ड होला, अनि नभए यसरी कम्प्रेस गर्ने बेलामा चाहिँ हजुरको यस्तो होला, यस्तो अलिकति यसको लेन्थ घट्ला, त्यस्तोलाई भन्छ डिफर्मेबल बडी। जुन चाहिँ हजुरको चेन्ज हुन्छ, सडन चेन्ज आउँछ, जसमा चाहिँ स्क्रैच हुन्छ, त्यसलाई भन्छ हजुरहरूको डिफर्मेबल बडी। ल आशा छ यति पछि हजुरहरूले बडी भन्ने बुझ्नुभयो होला। र त्यसपछि छ हजुरहरूको नेचर अर प्रपर्टिज अफ द बडी। यो चाहिँ हजुरहरूको युनिभर्सकै कुरा गर्छु म। युनिभर्समा चाहिँ हजुरहरूको बडीहरूमा चाहिँ कस्तो नेचरको बडीहरू पाउँछ त्यसको बारेमा कुरा गर्छु म। र फर्स्टमा चाहिँ छ डक्टाइल, सेकेन्डमा छ हजुरको ब्रिटलनेस,
थर्डमा छ हार्डनेस, फोर्थमा छ तपाईको टफनेस र फिफ्थमा छ हजुरको म्यालिएबिलिटी। फर्स्टमा चाहिँ म हजुरहरूको डक्टाइल ल सर्टेन यो बडी भयो ल, यसलाई हेर्ने बित्तिकै हजुरले भन्न सक्नुहुन्छ यसमा कुन नेचरको यो कुन प्रपर्टी छ यो बडीमा। ल यसमा डक्टाइल छ कि यो डक्टाइल नेचरको छ कि यो ब्रिटल नेचरको छ कि यो हार्डनेस नेचरको छ कि यो टफनेस छ कि यो म्यालिएबिलिटी छ, कुन छ त। यदि यो बडीले अब हेर्नुहोस्, अब यो बडीले कस्तो प्रपर्टिज कस्तो नेचरको छ, यो बडी कस्तो प्रपर्टिजहरू सो गर्छ, यसको बारेमा अब सर्टेन केही बुझ्नु। र फर्स्टमा छ तपाईँको डक्टाइल जुन हजुरको डक्टाइल छ, यसमा चाहिँ के हुन्छ भनेपछि हजुरको जब यसमा सर्टेन एउटा लोड एप्लाई गर्नुहुन्छ, लोड एप्लाई गरिसकेपछि चाहिँ यो चाहिँ डिफर्म हुन्छ। मैले अघि नै पनि भने डिफर्म भनेको हजुरको सर्टेन चेन्ज इन द बडी। यदि यो बडीमा चाहिँ सर्टेन चेन्ज आयो, ल यो बडीलाई त्यसरी लोड लगाउने बेलामा चाहिँ ल यस्तो सर्टेन चेन्ज आयो, ल यो चाहिँ यस्तो भयो, ल यसको सर्फेस भन्दा चाहिँ यति यो डिफर्म भयो भने चाहिँ यस्तो नेचरको बडीलाई के भन्छ भनेपछि डक्टाइल, जसले चाहिँ सर्टेन चेन्ज लिएर आउँछ, त्यसलाई चाहिँ हजुरको भन्छ डक्टाइल नेचरको। अनि त्यसपछि ब्रिटलनेस भनेको चाहिँ हजुरको डक्टाइलको ठिक अपोजिट। अब यो सर्टेन यो बडी भयो, अब यसमा चाहिँ हजुरको कुनै फोर्स एप्लाई गर्नुभयो भने चाहिँ यो चाहिँ हजुरको यसमा कुनै प्रपर्टिजहरू नै केही सो नगरेर, यो कस्तो नेचरको बडी हो भनेपछि चाहिँ यसले चाहिँ कुनै बिहेभियर नै सो नगरेर एक्कासी फाँसे भाँचिन्छ भनेपछि चाहिँ एक्कासी ब्रेकडाउन हुन्छ भने चाहिँ यस्तो प्रपर्टिजलाई भन्छ हाम्रो ब्रिटलनेस भन्छ। डक्टाइलको ठिक अपोजिट हजुरको डक्टाइलको इक्जाम्पल हेर्न सक्नुहुन्छ मेटल्सहरू, र ब्रिटलको एउटा सिम्पल इक्जाम्पल चाहिँ हजुरको एउटा ग्लासलाई लिन सक्नुहुन्छ। ग्लासमा हजुरको केही फोर्स एप्लाई गर्नुभयो भने त्यो झडामझुडुम जान्छ, बट त्यो केही स्क्रैच हुने यस्तो चाहिँ हुँदैन। भनेपछि हजुरको मेटलहरू चाहिँ तपाईँको डक्टाइल नेचरको हुन्छ भन्न सकिन्छ, र जुन यो ग्लास छ यो चाहिँ हजुरको ब्रिटल नेचरको हुन्छ भन्न सकिन्छ। ल त्यसपछि छ थर्डमा छ हाम्रो हार्डनेस भन्ने वर्ड चाहिँ हामीले पहिलेबाट सुन्दै आइरहेको, बट वास्तवमा चाहिँ कुनै बडी हार्ड छ कि छैन, ल यो बडी भयो, यो ल हार्ड छ, ल हेर्ने बेलामा त यो हार्डै छ, बट यसले हार्डनेसको नेचर सो गर्छ कि नै, यो बडी हो ल यसमा हार्डनेसको नेचर छ कि नै भन्नुको लागि चाहिँ त्यसमा कस्तो प्रपर्टिज हुनु पर्यो जुनले गर्दा चाहिँ हजुरको यो बडी हार्डनेस छ भन्न सकिन्छ। भन्नुको मतलब यदि कुनै पनि वस्तु रेजिस्टेन्स अफ एब्जर्प्सन भन्नाले हजुरको घर्षण यदि हजुरको हामीले सिम्पली दुईटा ढुङ्गालाई लिन सक्छौँ, दुईटा ढुङ्गामा चाहिँ यदि सर्टेन यो दुईटा ढुङ्गा भयो भनेपछि यसमा यसलाई यदि घर्षण दियो भनेपछि चाहिँ यसमा हेर्छौँ हामीले कुन चाहिँ बढी स्क्रैच भएछ, त्यो चाहिँ हाम्रो जुन धेरै स्क्रैच भएछ त्यो चाहिँ हाम्रो सफ्ट भयो, र जुनमा चाहिँ एकदम कम स्क्रैच भएछ त्यसलाई चाहिँ भन्छ हाम्रो हार्डनेस नेचरको चाहिँ स्टोन छ भनेर भन्छ। ल आशा छ यति भएपछि यो हार्डनेसमा चाहिँ अब तपाईँ कन्फ्युजन हुनुहुन्न। त्यसपछि हाम्रो छ टफनेस भनिसकेपछि हजुरको टफनेस, ल कुनै पनि बडीलाई हेरेर त्यसको नेचर टफनेस छ कि नै, त्यो टफ भन्छौँ नि हामी एकदम फर्स्ट क्लासको, त्यो छ कि नै त भन्नको लागि चाहिँ त्यसले अब कस्तो नेचर सो गर्नुपर्छ, ल त्यसको लागि बुझौँ है। यदि त्यो बडी चाहिँ रेजिस्टेन्स अफ पेनिट्रेसन भन्नुको मतलब यो कुनै एउटा बडी भयो, ल यही बडी भयो, यो बडी भइसकेपछि चाहिँ यसमा ल लोड एप्लाई गऱ्यौँ, ल मैले यहाँबाट लोड एप्लाई गरेँ, त्यो लोड एप्लाई गरिसकेपछि यदि यो
लोड जुन यो लागेको वस्तु छ यदि यो चाहिँ पेनिट्रेट हुन्छ, यो छिर्छ, यसले गर्दा चाहिँ कि यो बडीमा सर्टेन इफेक्ट पर्छ। पेनिट्रेट भनेको घुस्नु, छिर्नु केही उसमा, यो सुन्नुभयो होला यो वर्ड। यदि छिर्छ भनेपछि यसले गर्दा केही इफेक्ट पर्छ भनेपछि चाहिँ तपाईँको के भन्छ, त्यो चाहिँ टफनेस छैन, त्यो टफनेस नेचरको छैन भनेपछि कुनै पनि यो सोलिड भयो, यो बडी भयो, यसमा चाहिँ यो टफनेस छ कि नै भन्नको लागि चाहिँ यो चाहिँ रेजिस्टेन्स अफ पेनिट्रेसन चाहिँ हुनुपर्छ। भन्नुको मतलब यसमा चाहिँ यदि कुनै वस्तुले हामीलाई यस्तो दबाई भने चाहिँ यो बेन्ड हुनु भएन, अनि पछि यसमा यो पेनिट्रेसन हुनु भएन। ल अर्को छ हाम्रो म्यालिएबिलिटी। म्यालिएबिलिटी भन्नुको मतलब के हो भनेपछि हजुरको अर्को छ हाम्रो म्यालिएबिलिटी। ल कुनै पनि बडीलाई हेरेर यो म्यालिएबल कस्तो म्यालिएबल नेचरको छ कि नै, म्यालिएबिलिटी नेचरको छ कि नै, यसले म्यालिएबिलिटी प्रोपर्टी सो गर्छ कि नै भनेर चाहिँ हामीलाई कसरी थाहा पाउने भनेपछि एउटा हेर्नुहोस् है, यो सरी र एउटा यो तपाईँकोहरूको अगाडि एउटा सेन्टेन्स लेखेँ, चेन्ज इन्टु थिन सिट। भन्नुको मतलब के हो भनेपछि हजुरले कुनै एक्सटर्नल टुल्सहरू युज गर्नु, एक्सटर्नल टुल्सहरू भने ह्यामरहरू तिनीहरू युज गर्नुहोस्। यदि कुनै पनि ल यो सर्टेन केही बडी भयो, यसमा चाहिँ सर्टेन फोर्स एप्लाई गर्ने बेलामा चाहिँ यो थिन सिटमा चेन्ज हुन्छ कि नै भन्नुको मतलब यदि यो बडी भयो, यसलाई चाहिँ हामीले माथिबाट यसरी लोड एप्लाई गरेर थिच्यौँ भनेपछि चाहिँ यो एकदम थिन सिट पातलो, जस्तै लुहारले चाहिँ फलाम पिटेर थिन सिटमा चेन्ज गर्छ कि नै, त्यो भइसकेपछि चाहिँ हजुरको म्यालिएबिलिटी, जुन चाहिँ हजुरको फोर्स एप्लाई गर्ने बेलामा चाहिँ यदि त्यो बडी थिन सिटमा चेन्ज हुन्छ भने, पातलो कुनै वस्तुमा चेन्ज हुन्छ भने चाहिँ त्यसलाई भन्छ म्यालिएबिलिटी नेचरको। ओके फ्रेन्ड्स, थ्याङ्क यू। एन्ड हजुरहरूको ओके फ्रेन्ड्स, ल अर्को भिडियोमा चाहिँ म हजुरहरूको फर्स्ट च्याप्टर सिम्पल स्ट्रेस एन्ड स्ट्रेन भन्ने च्याप्टर सुरु, यस सम्बन्धी हजुरहरूलाई केही भिडियो बनाएर हाल्नेछु। र यो हजुरको मेकानिक्स अफ स्ट्रक्चर थाहा हुनु अगाडि चाहिँ जुन हजुरहरूलाई मैले अगाडि कुराहरू डिस्क्राइब गरेँ त्यो चाहिँ हजुरहरूलाई थाहा हुन एकदमै आवश्यक छ, जसले गर्दा चाहिँ हजुरहरूलाई पढ्न चाहिँ एकदमै सजिलो हुन्छ। र त्यो थाहा नभएसम्म चाहिँ यो कुराहरू बुझ्न हजुरहरूलाई एकदमै गाह्रो पर्नेछ। र यदि त्यो कुराहरू हजुरहरूले बुझिहाल्नुभयो भने चाहिँ हजुरहरूले अगाडिको च्याप्टरहरू इजिली बुझ्नुहुनेछ। ल अर्को भिडियोमा चाहिँ म हजुरहरूलाई सिम्पल स्ट्रेस एन्ड स्ट्रेन भन्ने च्याप्टर सुरु गर्नेछु। ल त्यतिसम्मको लागि चाहिँ थ्याङ्क्स। र हाम्रो वरिपरि हुनुहुन्छ हाम्रो सानु भाइ, अनि हाम्रो फर्स्ट इयरको भाइ, अनि बस्तिर हाम्रो हर्षित भाइ, हाम्रो कुञ्ज बिहारी दाई। ल अल अफ यु थ्याङ्क यू फर दिस